ठाकुरा प्रश्न विचार उज्यालो रेडियो नेटवर्क यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। अब प्रस्तुत छ कार्यक्रम बदलिदो नेपाल। बासबाट प्रसारण भइरहेको कार्यक्रम बदलिदो नेपालमा तपाईँलाई प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। बदलिदो नेपाल काठमाडौँमा उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न रेडियो स्टेशन तथा उज्यालो अनलाइन र उज्यालोको मोबाइल एप्लिकेसनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपालमा पनि कोरोना संक्रमण बढ्दैछ। अहिलेसम्म 9 जनामा संक्रमण देखिएकोमा 1 जना पहिल्यै निको भएर घर फर्किसकेका छन्। अरू 8 जनाको उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य रहेको सरकारले जनाएको छ। अहिले उपचार भइरहेका 8 जनामध्ये 1 जना यसअघि संक्रमित भेटिएकाका आफन्त हुन्। यो एक व्यक्तिबाट अर्कोमा संक्रमण भएको अर्थात् समुदायमा सरेको पहिलो घटना हो। विश्व स्वास्थ्य संगठन WHO समुदायमा सरेको अर्थात् कम्युनिटी ट्रान्समिसनलाई संक्रमणको दोस्रो चरण बताएको छ। पहिलो चरण संक्रमितलाई मात्र हुनु र त्यसबाट अरूलाई सर्न नदिनुलाई मानिन्छ। कम्युनिटी ट्रान्समिसन भएपछि चुनौती थपिएकाले थप सजग हुनुपर्ने भएको छ। कोरोना संक्रमणको दोस्रो स्टेज कस्तो हो, यसका अरू स्टेज के हुन्छन्, अब जोखिम कस्तो छ र सावधानी कसरी अगाडि बढाउनुपर्छ, सरकार र नागरिकले अब के गर्ने, आज कोरोना संक्रमण बारे तपाईँ हाम्रो मनमा खड्किएका यिनै कुराको सेरोफेरोमा रहेर कुरा गर्छौ। हाम्रो सम्पर्कमा हुनुहुन्छ डाक्टर सरोज धिताल। डाक्टर धिताल, तपाईँलाई उज्यालोमा स्वागत छ। हस्, धन्यवाद मिलनजी। मैले अलिकति अगाडि पनि भने, नेपालमा हामी कोरोना संक्रमणको कस्तो अवस्थामा छौँ अहिले, त्यहाँबाट सुरु गरौँ न। अब अहिले जति पनि समाचार सुन्नमा आएको छ त्यो हेर्दाखेरि हामी स्टेज 2 दोस्रो स्टेजमा हामी प्रवेश गरिसक्यौँ। पहिलो स्टेजमा अब बाहिरबाट आयातित मात्रै होइन, बाहिरबाट चाहिँ संक्रमित भइसकेका मान्छेहरू यहाँ पसेर अरू कसैलाई सारे भनेदेखि उनीहरू मात्रै आइराखे भन्दाखेरि त्यो चाहिँ एउटा पहिलो स्टेज चाहिँ नै भयो। अब अहिले चाहिँ नै तपाईँको यहीँभित्र नै एकले अर्कोलाई सार्ने चाहिँ नि अब सिलसिला सुरु भइसक्यो होइन, यो दोस्रो स्टेज हो। यो दोस्रो चरण भनेको चाहिँ कतिको जोखिमपूर्ण अवस्था हो? जोखिमपूर्ण निश्चय नै हो, तर त्योभन्दा पनि के भन्दाखेरि यतिखेर सबैजना चाहिँ तातिर यतिखेर चाहिँ अब कसरी यसलाई तेस्रो चरणमा प्रवेश गर्न रोक्ने भन्ने चाहिँ नि त्यसको लागि चाहिँ नि सर्वाधिक महत्त्वपूर्ण बेला पनि हो यो। हो, त्यो हामीले कसरी के गर्ने भन्ने कुरा केही बेर पछि गरौँला। अलिकति तेस्रो चरण भनेको चाहिँ पहिलो दोस्रो र तेस्रो चरण हुन्छ। तेस्रो चरण भनेको चाहिँ खालि एउटाले अर्कोलाई, एकजना व्यक्तिले अर्को व्यक्तिलाई, फेरि उसले चाहिँ अर्को व्यक्तिलाई, अब त्यो अन्तर व्यक्ति तहमा मात्रै नरहेर सिङ्गै समुदायमा नै कम्युनिटीमा नै उहारेर चाहिँ नै देखा पर्न थाल्यो होइन। एक किसिमले चाहिँ नै भनौँ न करिब करिब चाहिँ नै इटाली 20 जस्तो स्थिति आयो, त्यो चाहिँ नि तेस्रो चरण हो। त्यति बेलासम्म पनि एकदमै ध्यान दिएर चाहिँ नि एउटा कन्ट्याक्ट ट्रेसिङ गर्यो भनेदेखि अझै पनि केही न केही चाहिँ गर्न सकिने थोरै सम्भावना हुन्छ होइन। भनेपछि हामीले दोस्रोबाट तेस्रोमा जान नदिनको लागि धेरै काम गर्नुपर्ने बेला हो यो। अहिले असाध्यै असाध्यै महत्त्वपूर्ण बेला हो, एकदमै महत्त्वपूर्ण बेला हो यो। अब यो बेला चाहिँ के गर्नुपर्ने खाँचो छ, सरकारले के गर्नु पर्यो, हामी नागरिकले के गर्नु पर्यो? अहिले सरकारले लकडाउन गरेको छ, घर बाहिर ननिस्क भनेको छ, विदेशबाट आएकालाई क्वारेन्टिनमा बस भनेर सरकारले भनिरहेको छ। अब पहिले नागरिक, आम नागरिकको भूमिका कस्तो हुनुपर्छ, अनि सरकारले के गर्नुपर्छ, र अहिले गरिरहेको काम कतिको प्रभावकारी छ? अब अहिले अरू गर्न नसकेको स्थितिमा त अहिले यो जुन चाहिँ लकडाउनको गरिराखेको छ यो नै असाध्यै महत्त्वपूर्ण कुरा हो होइन। यो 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 कुरालाई अहिलेको यो बेलामा ओहो हामीहरूको त बाहिर निस्किने अधिकार नै खत्तम पार्यो भन्ने बेलै होइन यो होइन। यो यो चाहिँ नि सामान्य स्थितिमा हामीहरूले एउटा लोकतन्त्र अथवा चाहिँ नि मानव अधिकारको सामान्य परिस्थितिमा जुन परिभाषा हुन्छ त्यो र अहिलेको असामान्य परिस्थितिमा त्यो परिभाषा नै अहिले परिवर्तन भएको छ क्या। अब बाहिर निस्किनु, घरबाट बाहिर निस्किन नपाउनु भन्दाखेरि
बन्दी नजरबन्दमा चाहिँ राख्या जस्तो हुँदाखेरि एक किसिमले हेर्दाखेरि हामीहरूको मानव अधिकारको हनन भयो कि भने जस्तो पनि लाग्न सक्ला। तर अहिलेको यो विशिष्ट परिस्थितिमा नितान्त नयाँ जातको एउटा भाइरसले संसारभरि नै अब एउटा यो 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 किसिमको एउटा विश्वव्यापी पेन्डेमिक भइरहेको बेलामा र अरू यो भनौँ न यो चाहिँ के भन्दाखेरि अझै पनि यसका व्यवहारलाई यो नयाँ भाइरसको व्यवहारलाई हामीले चिनिसकेकै छैन, योसँग कसरी लड्ने भन्ने कुरा नै हामीहरूलाई चाहिँ थाहा नभएको चाहिँ स्थितिमा त जोगिनु मात्र एउटै मात्र उपाय हो र जोगिने सबैभन्दा सरल र प्रभावकारी उपाय भनेर भनेको नै यो लकडाउनलाई मानिदिनु, घरमा बसिदिनु, आफ्नो चाहिँ नि यो हाइजिनलाई चाहिँ वास्ता गर्ने जे कुराहरू अहिले चाहिँ नि सञ्चार माध्यमबाट होइन तपाईँहरूले चाहिँ जे कुरा चाहिँ दिनदिनै सिकाइराख्नु भएको छ त्यही कुरा नै गर्ने हो अहिलेको लागि अझ जति बढ्यो त्यति नै हाम्रो लागि राम्रो भनौँ न। यो लकडाउनको अवधि जति थपियो त्यति नै कोरोना संक्रमणबाट बस्ने सम्भावना बढी हुन्छ भन्ने कुरो हो अहिलेको लागि। अब राम्रो त राम्रो भन्ने शब्द त कसरी प्रयोग गरौँ हामीहरू यतिखेर लामो समयसम्मको लागि चाहिँ नि लकडाउनको स्थितिमा बस्न हामी बाध्य भएका छौँ। अब यो लामो अवधिको लकडाउनमा बस्दाखेरि अरू स्वास्थ्यका कुरा कसरी ध्यान दिने भनेर म अलिक पछि डाक्टर साहबसँग कुरा गर्छु। अहिलेकै कुरा गर्दा चाहिँ अब तपाईँले भनिहाल्नुभयो जति धेरै हामी यो अवस्थामा घरभित्र बस्न सक्यौँ, हाम्रो यो समाज व्यक्ति व्यक्ति बिचको दूरी भौतिक दूरी जति बढाउन सक्यौँ त्यति चाहिँ कोरोनाको संक्रमणबाट हामी बच्न सक्छौँ। अहिलेको उपाय भनेको यो रोग लाग्न नदिनु, संक्रमणबाट बच्ने सबैभन्दा एउटा महत्त्वपूर्ण र प्रभावकारी बाटो यो हो। सकिएको स्थितिमा चाहिँ नि गर्नुपर्ने भनेर भनेको चाहिँ नि अलिकति पनि शङ्का लाग्ने बित्तिकै अझ सकिन्छ भनेर भनेदेखि सम्भव हुने भएदेखि त एउटा सबैको नै एउटा टेस्ट गर्न सक्यो भनेदेखि बेलामै चाहिँ नि पत्ता लाग्थ्यो, त्यो अर्को चाहिँ नि उपाय हुन्थ्यो होइन। सम्भव छैन हजुर कतिसम्मलाई चाहिँ तपाईँले सबैलाई त सम्भव नहोला, एकदम अनिवार्य चाहिँ एउटा त हामीले अघि पहिलेदेखि नै भनिरहेको छ, सरकारले पनि भनिरहेको छ, विदेशबाट फर्केका त्यसपछि यो संक्रमितका परिवार उनीहरूले भेटेका मान्छे त अनिवार्य भइहाल्यो, त्यो बाहेक कतिसम्म दायरा बढाउनु पर्ने खाँचो छ? त्यति मात्रै गर्न सक्यो भनेदेखि पनि ठुलो कुरा हो। अहिले चाहिँ अहिलेको समस्या त के हो भन्दाखेरि यो बिचमा बाहिरबाट कति मान्छे संक्रमित भएर पसे त्यही नै के भन्दाखेरि पूर्ण रूपले थाहा हुन सकेको छैन होइन। त्यसरी आइसकेका मान्छेहरू मध्येमा एकदमै थोरै मान्छे मात्रै अहिले पत्ता लागेका छन्। अब त्यही थोरै मान्छे पत्ता लागेकै कारणले गर्दाखेरि होला यो हामी स्टेज टूमा चाहिँ प्रवेश गऱ्यौँ होइन। अब स्टेज टूमा पनि अझै पनि हामीहरूको कन्ट्याक्ट ट्रेसिङ चाहिँ हुनुपर्ने जस्तो भएन भएर भनेदेखि त यो स्टेज थ्रीमा प्रवेश गर्छ, तेस्रो चरणमा प्रवेश गर्छ। त्यो भनेको चाहिँ नि एउटा कम्युनिटीमा जाने कुरा भयो होइन। र एकचोटि यो समुदायमा नै यसको संक्रमण प्रसारण भइसके पछाडि चाहिँ नि त्यस पछाडि त असाध्यै नै गाह्रो हुन्छ, त्यसपछि झनै बढी मेहनत गर्नुपर्ने हुन्छ र चौथो चरणमा पुरै त्यो मकैको फुल फुट्या जसरी भुटुटुटुटुट सबै चाहिँ के भन्दाखेरि त्यो कतै नि कहाँबाट सुरु भयो कहाँ अन्त्य भयो केही थाहा नहुने स्थिति भएपछि त अत्यन्तै गाह्रो हुन्छ। भनेपछि हामीले योभन्दा अर्को चरणमा जान दिन भएन भन्ने नै सबैभन्दा अहिले यति नै हो। हामीहरूले जनताको तर्फबाट नागरिकको तर्फबाट गर्न सक्ने भनेको त चुपचाप ज्ञानी भएर घरमा बस्ने होइन, त्यो कुरा चाहिँ नि हो। यो खालि कोरोना भाइरसको चाहिँ नि उसको यसको संक्रमणको कुरामा चाहिँ नि होइन। तर अब त्यो गर्दा गर्दै अब अर्कै एउटा चाहिँ नि समस्या पनि आइसक्यो क्या, त्यो चाहिँ के हो भनेर भन्दाखेरि अहिलेसम्म त यो यसैको कारणले यो कोभिड 19 भन्ने रोगकै कारणले गर्दाखेरि हामीहरू कहाँ त अहिलेसम्म त मृत्यु भएको छैन होइन, यसैको कारणले गर्दाखेरि। तर अस्पतालहरूको चाहिँ जस्तो खालको स्थिति अहिले भएको छ नि त यो बन्दाबन्दीको कारणले गर्दाखेरि अरू जस्तो खालको चाहिँ त्रास चाहिँ नि भइराखेको छ, एउटा एकदमै स्पष्ट रूपमा शङ्का लाग्ने बित्तिकै डेजिग्नेटेड अस्पतालमा मात्रै जाने अन्यत्र चाहिँ के भन्दाखेरि जानु नपर्ने खालको स्थिति अलिक स्पष्ट हुँदो हो त
अरू रोगले मान्छेहरू मर्ने क्रम चाहिँ नि कम हुन्थ्यो होला क्या. अब अहिले त कस्तो भयो भन्दाखेरि अरू रोगले पनि मान्छेहरू मरिरहेका छन् कि भनेर भन्ने छ नि त स्थिति. हो, अब अर्को कुरा यो विषयमा हामी केही बेरपछि कुरा गरौँला. अहिले सरकारले चाहिँ यो संक्रमित भेटिएका कैलाली, कञ्चनपुर र बागलुङमा यो ऱ्यापिड टेस्ट थालेको छ र पोजिटिभ देखिएका व्यक्तिको फेरि पिसिआर विधिबाट परीक्षण गर्ने भनेको छ. यो चाहिँ के हो, यो भनेको चाहिँ कस्तो हो, यसमा अलिकति प्रश्न पारिदिनुहोस् न. होइन, अब पिसिआर भनेर भनेको अहिलेको चाहिँ एउटा गोल्ड स्ट्यान्डर्ड भनेर भनेको चाहिँ त्यो भयो होइन. त्यसले चाहिँ के भन्दाखेरि पक्का पक्की चाहिँ हुने कुराहरू भयो र चाहिँ नि अब ऱ्यापिड टेस्ट भनेर भनेको एक किसिमको अप्रत्यक्ष भनेर भनौँ न. त्यसले गर्दाखेरि चाहिँ नि एक किसिमको त्यो शत प्रतिशत नै पक्का पक्की चाहिँ नि ठिक नै नहुन पनि सक्छ, तर त्यसले गर्दाखेरि पनि धेरै स्क्रिनिङ गर्ने काम चाहिँ प्रशस्त हुन्छ, त्यसले मद्दत गर्छ. र अघि तपाईँले भन्नु सम्भावना अलिकति बढी सम्भावना देखिसके पछाडि त्यो भयो भने हामीहरूको दायरा चाहिँ नि ऱ्यापिड टेस्ट गरे पछाडि अघि हामीले सुरुमा कुरा गरेका थियौँ नि सिङ्गै अब 3 करोडभन्दा धेरै मान्छेहरूको चाहिँ नि ऊ त गर्न सकिने भएन होइन. 3 करोडभन्दा ज्यादा मान्छेको चाहिँ नि एकैचोटि सबैको टेस्ट गर्न नसकिने स्थितिमा ऱ्यापिड टेस्ट गरेर अलिकति छनौट भइसके पछाडि अनि दायरा अलिकति साँगुरो भयो होइन, अनि उनीहरूलाई चाहिँ पिसिआर टेस्ट गर्न सक्ने सम्भावना चाहिँ अलिकति सजिलो हुने भयो नि त. अलिकति यसमै मैले जोड्न खोजेको यो टेस्ट गर्ने परीक्षण गर्ने भन्ने बित्तिकै यो मान्छेमा अलिकति यो मानसिक रूपमा पनि असर पर्दो रहेछ. कोरोनाको सङ्क्रमणको चाहिँ परीक्षण गर्ने भन्ने बित्तिकै टेस्ट गर्दैमा कोरोना हुँदैन भन्ने कुरो चाहिँ तपाईँले अलिकति प्रश्न पारिदिनुहोस् न. अब मलाई लाग्छ कि भन्दा टेस्ट गर्ने टेस्ट गरेर कोरोना हुने होइन भन्ने कुरा त सबैले बुझेकै छन् होइन. तर अहिले त्रास चाहिँ के हो भनेर भन्दाखेरि केही गरेर यो पोजिटिभ आइहालेछ भनेदेखि, कोरोनाको सम्भावना देखिहालेछ भनेर भनेदेखि त्यस पछाडि चाहिँ नि त मलाई त अछुत मान्छन् कि मेरो छेउछाउमै कोही पनि नपर्ने चाहिँ भए भोलि पर्सिसम्म पनि ओ यसलाई त के भन्दाखेरि यो त कोरोनाले भएको मान्छे भनेर मान्छेहरू तर्किने हुन् कि भने त्यो खालको एउटा त्रास छ. यति मात्र होइन, अहिले त जस्तो विदेशबाट फर्कनेहरूलाई पनि कति ठाउँमा चाहिँ भेदभाव गरेको क्या, यो चाहिँ सङ्क्रमितको शङ्का लाग्ने बित्तिकै अर्कै दृष्टिले हेर्ने चाहिँ यो गलत प्रवृत्ति बस्न थालेको छ. हो नि, हो अनि निश्चय नै हो यो. अब अब एउटा विश्वव्यापी रूपमा नै यस किसिमको अज्ञानलाई र यो अज्ञान सृजित एउटा एक किसिमको बडो सस्तो आत्मकेन्द्रवादलाई अरूमाथि चाहिँ नि एउटा दुर्व्यवहार गर्ने होइन एउटा सद्व्यवहार नगर्ने यो खालको प्रवृत्ति भनेर भनेको यो मानिसमा जतिखेर पनि हुने लुकेर बसिरहेको एक खालको सैतानी प्रवृत्ति हो कि. अब यसलाई चाहिँ त तपाईँले डिल गर्नको लागि अहिले तत्काल चुट्की भरमा तपाईँले 2-4 भाषणले 2-4 पाम्पलेटले मात्रै यसलाई रोक्न सकिँदैन, तर पनि बारम्बार सरकारको तर्फबाट, नागरिकका तर्फबाट होइन सबैले चाहिँ नि यो जति ज्यादा चाहिँ नि भन्यो त्यति नै राम्रो कुरा चाहिँ नि हो. हजुर होइन, अब अरू कुराहरूसम्म जोड्नु पऱ्यो नि. कुनै जमाना थियो जतिखेर चाहिँ नि ओहो टिभी भनेर भनेपछि मान्छे कति तर्सिन्थे होइन. अब अहिले त के भन्दाखेरि टिभीसँग त्यति धेरै मान्छे तर्सिँदैनन् नि त होइन. मलाई टिभी भएको थियो निको भयो भनेर भन्न मान्छे पहिले जस्तो चाहिँ नि हिचकिचाउँदैन होइन. अब त्यस्तै गरेर के भन्दाखेरि रोग लाग्छ, रोगबाट चाहिँ निको पनि भइन्छ, रोग सङ्क्रमण हुने एउटा निश्चित अवधि हुन्छ, त्यो पार भइसके पछाडि त्यस पछाडि केही पनि हुँदैन होइन. कतिपय स्थितिमा चाहिँ सङ्क्रमण भएर निको भइसकेपछि मान्छे झन् बलियो हुने स्थिति आयो नि त, उसले इम्युनिटी डेभलप गर्ने हुन्छ होइन. त यो कुराहरू व्यापक रूपमा बताइरहनुपर्छ, एकचोटि दुईचोटि बताएर हुँदैन. अहिले चाहिँ के भन्दाखेरि अहिले अब टेलिफोनमा अहिले जुन मेसेज आउने गरेका छ त्यसले धेरै मद्दत गरे होला. अब त्यो मेसेजमा पनि राखिदिनु पऱ्यो क्या, तपाईँलाई केही गरेर चाहिँ नि कोरोना सङ्क्रमण फेला परिहालेछ भने पनि
डराउनु पर्दैन, डराउनु पर्दैन, किनकि निको भइरहेका छन्, नेपालमै पहिलो व्यक्ति निको भएर अहिले चाहिँ सामान्य जीवनमा फर्किसकेका छन् हैन। हो त, अब केही मान्छेहरू त के भन्दाखेरि रोग लागिसकेपछि केही व्यक्तिहरूलाई एउटा गम्भीर स्थितिमा पुग्छन्, केहीको मृत्यु पनि हुनसक्छ, त्यो त जुनसुकै रोग हुँदाखेरि पनि हुन्छ, रोग नभए पनि हुन्छ। हामी बाहिर बाटोमा हिँड्दा हिँड्दै कतिखेर चाहिँ ट्रकले आएर चाहिँ ठक्कर दिएर पनि मर्नु पनि सकिएला होइन। त्यो यो भनेको एउटा चाहिँ अलिकति चाहिँ आध्यात्मिक चेत पनि हुनु पऱ्यो मान्छेलाई होइन। हामी त बुद्ध जन्मेको देशमा जन्मे मान्छे हो नि त अघि, अनित्यता भनेर बुद्धले जहिले पनि सिकाइरहेका थिए। त्यसैले त्यो एकदमै तर्सिएर यो के किन हुन्छ भनेर त्यो अब त्यो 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 एक खालको त्यो बल पनि यो यथार्थलाई बुझ्ने बल, अनित्यतालाई बुझ्ने बल त्यो पनि हुनु पर्यो होइन। तर अघि मैले भने नि यी जम्मै कुरा छुटकीभरमा चाहिँ नि तपाईँले एक दुईवटा भाषण गरेर एक दुईवटा पाम्फलेट बाँडेर हुँदैन, निरन्तर निरन्तर प्रयत्न गरिरहनु पर्यो। मलाई लाग्छ के भन्दाखेरि धेरै मानिसहरूले बिस्तारै यो कुराहरू बुझ्छन् पनि, अब बुझ्ने नबुझ्ने मान्छेहरू पनि हुन्छन्, केही तिनीहरूलाई त तपाईँ केही पनि गर्न सक्नुहुन्न। यसको लागि त्यही नै हो, तपाईँ हामी सबैजना मिलेर भनिराख्नु पर्यो। कोरोनाको आशंका हुँदैमा र केही गरी परीक्षण गर्दा कोरोना संक्रमित भइहाल्यो भने पनि डराउनु पर्दैन र परिवार समाजले पनि त्यसलाई अर्को दृष्टिले हेर्न हुँदैन, यो भने सामान्य कुरा हो भनेर भन्नुभयो भने अर्को कुरा चाहिँ हामी अहिले दोस्रो चरणमा प्रवेश गरेका छौँ। अब तेस्रो चरणमा जान नदिनको लागि सबैभन्दा पहिले हामी आफै सजग र सचेत हुनुपर्छ र सरकारले पनि परीक्षणको दायरा बढाउनुपर्छ। जति धेरै हामी घरभित्र अनुशासित तरिकाले बस्न सक्यौँ त्यति हामी यो सङ्क्रमणबाट बच्न सक्छौँ भने सरकारले जति धेरै परीक्षण बढायो त्यति धेरै चाहिँ यो किटाणु हुन्छ र समुदायमा थप फैलिन पाउँदैन भन्ने कुरो तपाईँले प्रश्न पारिसक्नुभयो। अब अलिकति अर्को कुरा गरौँ, अहिले सरकारले सबै प्रदेशमा परीक्षण थालेको छ, ठाउँ ठाउँमा यो पालिकाहरूमा समेत आइसोलेसन र क्वारेन्टाइन बनाइएको छ, यो कतिको गुणस्तरीय र विश्वासिला छन् तपाईँले हेर्दाखेरि? अब म आफै गएर यी यी सबै ठाउँहरू मेरो आफ्नो आँखाले मैले देखेको छैन होइन। निश्चय नै पहिलोचोटि चाहिँ नै यति ठुलो यो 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 स्तरको एउटा लडाइँमा हुमिनु परेको कारणले गर्दाखेरि यसमा अलिकति चाहिँ नै अपरिपक्वता त्यो सबै कुराहरू ठाउँ ठाउँमा होला होइन। तर पनि अब जुन जुन स्तरको चेतना चाहिँ के भन्दाखेरि देखिएको छ त्यो हेर्दाखेरि चाहिँ नि मलाई के लाग्छ भन्दाखेरि विश्वमा अरू यो यो रोग फैलेका धेरै ठाउँहरू भन्दा हामी चेतनाको हिसाबले हामी अलिकति राम्रै ठाउँमा चाहिँ छौँ जस्तो मलाई लाग्छ होइन। अब यसमा चाहिँ नि यो दोस्रोबाट तेस्रो स्थितिमा जान नला के अरे जान नपरोस् भन्नको लागि हामीले गर्ने कुराहरू त यही त हो नि होइन। एउटा एउटा चाहिँ नि आफू नै यो एकान्तवासमा बस्नु पर्यो, जो जो चाहिँ नि मान्छेहरूको कोरोना चाहिँ नि यो सङ्क्रमण भइसकेको थाहा छ उनीहरूसँग सम्पर्कमा आइसकेका मानिसहरूको त्यो पत्ता लाउनु पर्यो, कन्ट्याक्ट ट्रेसिङ गर्नु पर्यो होइन। अब यो यो मास ग्यादरिङ त एक किसिमले चाहिँ हामीहरूका रोकिनै सक्यो नि, मान्छे हुलमुलमा बस्ने ओर्ने इभन परिवारमै पनि। अब अहिले म यसो हेरिरहेका छु बेलुकातिर चाहिँ कहिलेकाहीँ म डुल्न यसो निस्किँदाखेरि परबाट मान्छेहरू आइरहेका छन् भने पनि यसो तर्किने त्यो देखिन्छ क्या, असाध्यै राम्रो हो त्यो अलिकति दूरी राख्ने कुराहरू, त्यो पनि हामीले चाहिँ सिकिसकेका छौँ होइन। अब अघि अवेरनेसको कुराकानी गरौँ, अब प्रिपरेसनको हिसाबले चाहिँ नि अहिले सबैभन्दा बढी हामी प्रिपेयर्ड हुनुपर्ने भनेकै टेस्टिङ र कन्ट्याक्ट ट्रेसिङमा हो है। अब यो दुईवटा कुरामा चाहिँ नि हामीहरूको क्षमताले अहिले चाहिँ नि सरकारको क्षमताले नभ्याइराखेको हो कि भन्ने त्यो निकै नै ठुलो चाहिँ त्यो डर छ अघि। अब योसँग धेरै कुराहरू चाहिँ के भन्दाखेरि जोडिएका पनि छन्। यस्तो खालको स्थितिमा अहिले हामीहरूले गर्नुपर्ने कुरा के हो भने प्रत्यक्ष रूपमा हामीहरूले सबैको टेस्ट गर्न नसके पनि शङ्कास्पद मान्छेलाई बेलैमा कसरी पत्ता लगाउने यो कुरामा चाहिँ बढी चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यो दिनको लागि चाहिँ नि एउटा खुसीको कुरा के भइराखेको छ भनेर भन्दाखेरि अहिले नेपालमा 4-5 किसिमको एपहरू चाहिँ नि बनिसके है। यो चाहिँ के भन्दाखेरि असाध्यै राम्रो कुरा हेर्नुहोस्, यो यो मोबाइल एप चाहिँ स्वतस्फूर्त रूपमा 4-5 किसिमका बनिसके। अब एक दुईवटा सरकारले नै गरेका छ, कुनै चाहिँ के भन्दाखेरि स्थानीय सरकार र चाहिँ अरू
टेक्निसियन्सहरू चाहिँ नि होइन साइन्टिस्टहरू मिलेर चाहिँ त्यो चाहिँ नै बनाएको छन्। अब कोही कोही स्वतस्फूर्त रूपमा नागरिकहरूले नै बनाएका छन्। अब यी यावत यो सर्भिलियन्स सिस्टमलाई चाहिँ प्रयोग गरेर शङ्का भएको मान्छेहरूलाई चाहिँ नि हामीले के आह्वान गर्नु पर्यो भने तपाईँलाई यो यो एपहरू चाहिँ नि अहिले चाहिँ नि प्राप्त भइराखेको छ। यो अहिले अहिले तपाईँलाई थाहा भइसक्यो होला काठमाडौँ महानगरपालिकाले पनि एउटा सर्भिलियन्स सिस्टम चाहिँ नि सुरु गरिसकेको छ। त्यो केही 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 प्राविधिक कारणहरूले गर्दाखेरि अहिले सिधै नै त्यो यो प्ले स्टोरमा तुरन्तै नै के भन्दाखेरि अहिले नै डाउनलोड गर्न सायद चाहिँ नि अलिकति गाह्रो होला, एक दुई दिनमा नै त्यो पनि सजिलो हुन्छ। यो काठमाडौँ महानगरपालिकाले चाहिँ नि जुन प्रयोग गरिराखेको सर्भिलियन्स सिस्टम हो त्यो एउटा सामान्य त्यो एप मात्रै होइन क्या, मोबाइल एप मात्रै होइन, मोबाइल एप चाहिँ त्यसको एउटा चाहिँ नि अंश भयो। त्योदेखि बाहेक त्यसलाई राम्रोसँग उपयोग गर्ने हो नागरिकले भनेर भनेदेखि चाहिँ नि कुन ठाउँमा कसको के हालत छ यतिखेर चाहिँ नि होइन, उसलाई चाहिँ के भन्दाखेरि ज्वरो मात्रै आइराखेको छ कि अरू पनि खोकी पनि लागिराखेको छ कि अथोक पनि केही छ कि भनेर यतातिर ड्यासबोर्डमा बसेर डाक्टरहरूले सजिलै थाहा पाउन सक्छन्। उनीहरू कुन इलाकामा बसेका छन् त्यो थाहा हुन्छ होइन, उनको त्यो फोन नम्बर त थाहा हुने नै भइ नै हाल्यो। त्यसपछि त्यो ठाउँको वडा सदस्यहरूलाई परिचालन गरेर ए त्यहाँ तपाईँकोमा यस्तो मान्छे छ है विचार गर्दै गर्नु होला भनेर भन्ने हो भनेदेखि यसलाई एकदमै राम्रोसँग परिचालन गर्ने हो भनेदेखि यतिखेर यो दोस्रो चरणमा हामीले गर्नुपर्ने धेरै कुराहरू चाहिँ गर्न सकिने हुन्छ। मान्छेलाई बेलैमा पत्ता लगाउने, आवश्यक भएका मान्छेहरूलाई त्यसपछि टेस्ट गर्न पाइयो होइन, जो भए भर्खर सबै मान्छेलाई टेस्ट गर्नु परेन नि त, अलिकति बढी शङ्का लाग्ने मान्छेहरू सजिलैसँग चाहिँ फेला पर्ने भए उनीहरूको टेस्ट गर्न सकिने भयो, उनीहरूसँग संसर्गमा रहेका मानिसहरूको कन्ट्याक्ट ट्रेसिङ चाहिँ गर्न पाइयो, अलिकति चाहिँ के भन्दाखेरि साह्रो स्थिति छ भनेदेखि डेजिग्नेटेड हस्पिटलमा लगेर ट्रिट गर्न चाहिँ पाइयो। त्यसैले अहिलेको स्थितिमा यी यावत जति पनि के भन्दाखेरि यो मोबाइल एपहरू चाहिँ बनाएका छन्, सर्भिलेन्स सिस्टम बनाएका छन्, यिनीहरूको उचित उपयोग गर्ने हो भनेर भनेदेखि हामीहरूलाई धेरै नै सजिलो हुन्छ र त्यसबाट छानिएर आएका मान्छेहरूलाई, त्यसबाट फिल्टर भएका मान्छेहरूको मात्रै टेस्टिङ गर्यो भनेदेखि हामीहरूको सीमित स्रोतको पनि उचित उपयोग हुने हुन्छ होइन, र चाहिँ हामी यो दोस्रोबाट तेस्रो स्तरमा जानकोलाई चाहिँ नि रोक्न सक्छौँ अथवा चाहिँ कम्तीमा पनि त्यसलाई चाहिँ ढिलो बनाउन सक्छौँ। कार्यक्रम बदलिँदो नेपालमा आज हामी कोरोना संक्रमणको चरण, अबको चुनौती र बच्ने उपायको विषयमा डाक्टर सरोज धितालसँग कुराकानी गरिरहेका छौँ। उहाँसँग थप कुराकानी बाँकी नै छ, उज्यालो सुन्दै गर्नुहोला। नेटवर्कसँगै देशभरका विभिन्न रेडियो स्टेसन, उज्यालो मोबाइल एप्लिकेसन, उज्यालो अनलाइन र उज्यालोको फेसबुक लाइभबाट एकसाथ प्रसारण भइरहेको कार्यक्रम बदलिँदो नेपालमा आज हामी कोरोना संक्रमणको चरण, अबको चुनौती र बच्ने उपायको विषयमा डाक्टर सरोज धितालसँग कुराकानी गरिरहेका छौँ। डाक्टर धिताल, तपाईँलाई फेरि पनि स्वागत छ। फेरि पनि धन्यवाद। योभन्दा अगाडि महत्त्वपूर्ण कुरा डाक्टर साहबले भनिसक्नुभयो, जति धेरै हामी सजग हुन सक्छौँ र जति धेरै यो परीक्षणको दायरा बढाउन सक्यो त्यति धेरै हामी सङ्क्रमणबाट बच्न सक्छौँ र अर्को स्टेजमा जान पाउँदैन, त्यो नै अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर तपाईँले प्रश्न पारिसक्नु भएको छ। अब चाहिँ अलिकति यो आम नागरिकले गर्नुपर्ने कुरा, अघि तपाईँले घरमै बसौँ, यो आपसमा भेला नहौँ, जमघट नहौँ र शङ्का लाग्ने बित्तिकै परीक्षण गरौँ भन्ने कुरा त गरिहाल्नुभयो। अब चाहिँ अर्को कुरा गरौँ न, जस्तै अहिले क्वारेन्टिनमा बस्दाखेरि के कुरामा ध्यान दिने, अरू स्वास्थ्यमा अरू समस्या आउन नदिनको लागि र इम्युनिटी पावर बढाउनको लागि के कुरामा, खानेकुरामा होस् अथवा बसउठमा के कुरामा ध्यान दिनु पर्ला? अहिले हामी बन्दाबन्दीको बेलामा कोठामा थुनिँदाखेरि चाहिँ नि मुख्य यतिखेरका चाहिँ अरू हामीहरूको सामान्य दैनिकी भन्दा के कुरामा फरक परेको छ होइन, एउटा कुरा त के भन्दाखेरि सानो ठाउँमा घरभित्र मात्रै चाहिँ नि हामी बसिराखेका छौँ, त्यसले गर्दाखेरि ल्याउने कुरा के हो भन्दाखेरि एउटा हामीहरूकोलाई एउटा शारीरिक व्यायामको चाहिँ नि अझ बढी चाहिँ आवश्यकता हुने भयो। बाहिर हामी हिँड्न पाएको छैनौँ, घरभित्र चाहिँ बस्नु परेको छ,
त कम्तीमा पनि आफ्ना शरीरका सकेसम्म सबै मांसपेशीहरू चाहिँ नि चल्ने गरेर हामीले केही न केही व्यायाम गरि नै राख्नु पर्यो। उकालो ओह्रालो एउटा भर्याङ छ भनेदेखि भर्याङ भएको घरमा बसिराखेका छौँ भने भर्याङ मात्रै होइन चढ्ने ओर्लिने मात्रै गरिराख्यौँ भनेदेखि पनि खुट्टाका मसल्सहरू एक्सर्साइज हुने भए कुर्कुच्चा मात्रै यसो उठाएर उठेर चाहिँ के भन्दाखेरि हामीले चाहिँ जतिचोटि सकिन्छ गऱ्यो भन्दाखेरि त्यहाँको मसल्सहरू चाहिँ एक्सर्साइज हुने भयो। मुठी कस्तै छोड्दै मात्रै गऱ्यौँ भनेदेखि पनि हातको चाहिँ के भन्दाखेरि केही मसल्सहरू चाहिँ हुन थाले सकिन्छ भन्दाखेरि अलिकति चाहिँ पुसअप्सहरू होइन अब यो सकेसम्म सम्झी सम्झी आफ्नो उमेरले दिए अनुसार आफ्नो शरीरले दिए अनुसार साना ठुला सबै सबै जोर्नीहरूलाई चाहिँ चलाइराख्ने साना जोर्नीहरू पनि चलाइराख्ने औँलाका होइन हातका खुट्टाका अब चाहिँ मुन्टोहरूलाई पनि के भन्दाखेरि चलाउने विभिन्न चाहिँ दिशामा यसरी एउटा कुरा त के भन्दाखेरि शरीरमा चल्ने हरेक अङ्गलाई होस राखेर चाहिँ नि त्यो चलाउनु पऱ्यो। त्यो हिसाबले चाहिँ नि तपाईँको चाहिँ नि शारीरिक व्यायामलाई कसरी हुन्छ पुर्याउने खालको काम गर्नु पऱ्यो। जो मान्छे व्यायाम गरि नै राखेका छन् दैनिकी उनीहरूले आफूले बाहिर गर्ने व्यायामलाई घरभित्र गर्ने होइन त्यो त्यसमा चाहिँ परिवर्तन गर्नु पऱ्यो। अब अर्को भनेको घरमा बस्दाखेरि हुनसक्ने कुरा के अब साँगुरो अँध्यारो कोठामा बसिराखेर मान्छे छ भन्दाखेरि बाहिरको सूर्यको प्रकाश पनि हामीलाई चाहिराखेको हुन्छ होइन त त्यो हुँदाखेरि कम्तीमा पनि त्यसको लागि चाहिँ यसो बेला मौकामा चाहिँ बाहिर निस्किने भयो। अब घरभित्रै बसेर त्योदेखि बाहेक हामीहरूको पूर्वी सभ्यता अनुसारको प्राणायामहरू चाहिँ गर्दाखेरि नै पनि विभिन्न किसिमको प्राणायाम गर्दाखेरि त्यसले तपाईँलाई राम्रै गर्छ। व्यायाममा चाहिँ नि तपाईँले योग पनि अलिकति चाहिँ नि जोडिदिनुभयो योगासनहरू भनेदेखि त्यसले अझ धेरै चाहिँ फाइदा पुग्ला। अब यी अब योदेखि बाहेक यी त सामान्यतया बाहिरको स्थितिमा यहाँ बस्दाखेरि चाहिँ नि बाहिरको जाने गरिरहेका मान्छेहरू घरमा खुम्चिनु पर्दाखेरि हुने त्यो त्यो सङ्कुचनलाई कसरी त्यसलाई चाहिँ जित्ने भएर भन्ने कुरा भयो होइन। त्योदेखि बाहेक नयाँ थप कुराहरू के हुन्छ भनेदेखि अब एक त यो यो खालको यो परिस्थितिले गर्दाखेरि एक खालको त्रास चाहिँ जन्माइराखेको छ। आफ्नो काम गर्न पाइया छैन। अब भोलि पर्सिको चाहिँ हामीहरूको चाहिँ आर्थिक स्थिति के हो भनेर भन्ने कुरामा त्यो सबैलाई उत्तिकै चाहिँ चिन्ता चाहिँ भइराखेको छ। त यसले गर्दाखेरि हामीहरूको मानसिकतामा पर्ने असर त्यसले गर्दाखेरि हामीहरूको चिन्ता बढ्ने विषाद होइन डिप्रेसन त्यो चाहिँ बढ्ने चाहिँ सम्भावना एउटा त्रासको स्थिति अब यो स्थिति चाहिँ भइराखेको हुन्छ। हो अब यो सबै कुरामा ख्याल गर्नुपर्ने एउटा कुरा छ। अर्को चाहिँ अब यो कोरोनाबाट सङ्क्रमणबाट बच्नकै कुरा गर्दाखेरि बाहिर ननिस्कँदैमा नहुने हो कि अब कोही कोही बेला त बाहिर निस्कन नि पर्ला खाद्यान्न सक्यो पसलसम्म जानु पर्यो अब यस्तो सामान्य कुरा के केमा ध्यान दिने यो कोरोनाकै केमा केन्द्रित रहेर बाहिर अब यो यो कस्तो छ भन्दाखेरि एकदमै जतिसुकै तपाईँले ध्यान दिँदा दिँदै पनि एकाध मानिसहरूमा हजारमा एक दुईमा अथवा होइन दुई तिन सयमा चाहिँ एकजना मान्छेहरूलाई अब त्यो खालको कहाँबाट आयो सबै कुरा होस् पुर्याउँदै पनि सङ्क्रमण भयो भन्ने खालको स्थिति आउँछ। हामीलाई थाहा हुँदैन क्या कुनै कुनै बेलामा त्यो चाहिँ तपाईँले भनेको जस्तै बाहिर जाँदाखेरि अब त्यो हामीले ढोका खोल्छौँ ढोका थुन्छौँ यता समात्छौँ उता समात्छौँ बाहिर निस्किरहेको बेलामा थाहै नपाइकन कतातिर भित्तातिर चाहिँ हात पुगिरहेको होला तरकारी पसलमा के किन्न जाँदाखेरि यता छामछाम गरिन्छ उता छामछाम गरिन्छ फर्केर आउँदाखेरि चाहिँ भेलामा हात धुन नसकेको होला त्यो धेरै कुराहरू हुन्छ। यस्तो खालको कुराहरूमा के गर्ने भन्दाखेरि सकेसम्म सतर्क एउटा के बानी बसाल्नु पऱ्यो भनेदेखि के कुरा छोइएको छ भनेर भनेदेखि दिगमिग लागोस् के हात चाहिँ नै धोइहाल्ने एउटा त्यो भयो। दोस्रो कुरा बाहिर गएर केही चिज तपाईँले किनेर लिएर आउनु भएको छ औ तपाईँले किनेर लिएर आएको चिजलाई कतिजनाले छोएका छन् तपाईँलाई थाहा छैन त्यसमा कतै भाइरस लुकेछ कि छैन त्यो पनि थाहा छैन। अब के कल्पना गर्नु पर्यो भनेदेखि
यसमा भाइरस छ भनेर भन्ने कुरा कल्पना गर्नु पर्यो। त्यसैले सकेसम्म बाहिरबाट किनेर लिएर आउँदाखेरि यस्ता चिजहरू किनेर लिएर आऊँ जसलाई चाहिँ नि सफा गर्न निर्मलीकरण गर्न चाहिँ सजिलो होस् नबिगारिकन कि। प्लास्टिकमा नै के भनेर भन्दाखेरि झन् बन्दाबन्दी भइराखेको कुनै चिज छ अथवा चाहिँ सिसीमा बन्द भएको त्यस्तो चिज छ भनेदेखि तपाईँले घरमा लिएर आएर होइन त्यसलाई मजाले चाहिँ के भन्दाखेरि साबुनले चाहिँ बाहिर बाहिरबाट सफा पनि गर्नु सक्ने चाहिँ नि हुन्छ होला होइन। तर अब सबै त त्यस्तो हुँदैन, खुला चिजहरू हुन्छन्। अब त्यो खुला चिजलाई चाहिँ नि के गर्ने त त्यसमा, जुन चिज चाहिँ नि तपाईँले चाहिँ के भन्दाखेरि पकाएर खाने चिज छ त्यो चिजलाई घरमा पहिलेदेखि नै एउटा सामान चाहिँ नि तयार पारेर राख्नु पऱ्यो, त्यो लिएर आएर चाहिँ खन्याउने र त्यसलाई चाहिँ अलग्ग खन्याएर चाहिँ बन्द गर्ने, सकेसम्म चाहिँ दुईजना मान्छे भयो भने चाहिँ सजिलो हुन्छ होला। पकाउनु त पकाइहाल्नुहुन्छ, त्यो पकाए पछाडि त त्यो त म छ, तर कम्तीमा पनि काँचो हुँदाखेरि चाहिँ नि सिधै हातले छुने खालको चाहिँ स्थिति चाहिँ नहोस्। बाहिरबाट लिएर आएका तरकारीहरूलाई यदि बाहिर नै तपाईँको चाहिँ धारा छ के गरेर भनेर भन्दाखेरि पहिले ठिक्क पारेर राख्यो, अलिकति नुन पानी चाहिँ नि पहिलेदेखि त्यहाँ राखिराख्नु भयो र त्यो नुन पानीमा लिएर आएर केही समयसम्म चाहिँ नि त्यो तरकारीलाई चाहिँ त्यसमा डुबाइदियो र त्यस पछाडि चाहिँ तपाईँले चाहिँ नि राम्रोसँग चाहिँ पखालेर भित्र लिएर आउनुभयो, आफ्नो हात पनि साबुनले चाहिँ सफा गर्नुभयो। अब यी यावत तरिकाहरू, त्यो मुख्य कुरा चाहिँ के भन्दाखेरि बाहिर केही कुरा छोएको छ भनेदेखि आफूलाई दिगमिग लाग्ने चाहिँ नि त्यो खालको एउटा चाहिँ स्थिति नि, त्यो खालको मानसिकता तयार गर्यो भने एक किसिमले अटोमेटिकली नै हामी सफा हुन्छौँ। तर यो सबै कुराहरू गर्दा गर्दै गर्दा गर्दै पनि कहाँ कताबाट चाहिँ त्यो चाहिँ नि भाइरस चाहिँ के भन्दाखेरि छोइएको हुन्छ कहिलेकाहीँ थाहा नहुनसक्छ। र यसमा त तपाईँको एउटा चाहिने भाइरस, त्यति सानो भाइरस त्यसले चाहिँ शरीरमा प्रवेश पार्यो भन्दाखेरि केही समयमा नै त्यो चाहिँ नि होइन हजारौँको सङ्ख्यामा बनेर त्यसले चाहिँ अरू कोषहरूमा आक्रमण गर्न सक्छ। त त्यसले गर्दाखेरि चाहिँ नि हामीलाई एउटा सङ्क्रमित हुने सम्भावना, बेला बेला साबुन पानीले हात धुने, साबुन पानीले हात धुनु पर्यो छ भनेदेखि सेनिटाइजरहरू पनि यसो बेला बेलामा उपयोग गर्नु पर्यो, कतैतिर जे पाए त्यहाँ चाहिँ छुनु भएन, जे कुरा पनि छोए पछाडि चाहिँ हात धुने चाहिँ नि हात धुन मन लाग्ने त्यो खालको सृजना। अब अर्को कुरा नि डाक्टर साहब, यो हामी अहिले धेरै घरमा बस्दाखेरि अब अस्पताल जाँदाखेरि पनि अलिकति के हो के हो भन्ने चाहिँ कस्तो बेला चाहिँ स्वास्थ्यमा कस्तो खालको समस्या भयो भने अस्पताल जाने, अनि कस्तो बेला चाहिँ घरै बसेर पनि गर्न सकिन्छ? अरू खालको कुरा गर्दा घर बस्दा बस्दा ज्वरो आउला, ज्वरो आउने बित्तिकै अस्पताल दौडने कि नदौडने? अब यो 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 तपाईँले अहिले सोधेको प्रश्न चाहिँ के भन्दाखेरि अत्यन्त सहज प्रश्न जस्तो लागे तापनि नि तपाईँको प्रश्नमा यो असाध्य गहिरो प्रश्न छ क्या यो कुरा चाहिँ नि, किन भनेर भनेदेखि कतिपय ठाउँहरूमा कस्तो खालको पनि स्थिति भइराखेको छ भनेदेखि यो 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 वेल डकुमेन्टेड नै हो। यो जतिखेर डाक्टरहरूले यो कहिलेकाहीँ स्वास्थ्य कर्मीहरूले डाक्टरहरूले हडताल गरेर हुन्छन् होइन, अरू अरू बेलामा पनि, त्यो बेलामा साँच्चै त्यतिखेरको आँकडा हेर्ने हो भनेर भन्दाखेरि मान्छेहरू चाहिँ को मृत्युदर चाहिँ घटेको पनि देखिया छ क्या। एउटा डाक्टरले यस्तो कुरा गर्दाखेरि तपाईँलाई अलिकति अनौठो लाग्ला, तर के कुरा हामीहरूले मान्नुपर्छ भनेर भन्दाखेरि चाहिँ नि यो उपचारको पद्धतिमा हामीहरूको जे जति विकास भएको छ त्यो त्यसले गर्दाखेरि व्यक्तिगत तहमा चाहिँ नि अत्यन्त गम्भीर रोग लागेका मान्छेहरू पनि बाँच्नलाई सम्भव भएको छ। तर सिङ्गै पपुलेसनको चाहिँ एउटा स्वास्थ्यमा चाहिँ नि त्यसले कतिको यो विज्ञान प्रविधिले साँच्चै नै कत्रो असर पारेको छ त, खास गरेर चाहिँ हस्पिटल ट्रिटमेन्टले भन्ने हो भनेदेखि सम्भवतः हामीले सोचे जति धेरै प्रभाव पारेको छैन। गम्भीर रोग लागेका मान्छेहरू बाँच्ने सम्भावना चाहिँ बढाएको छ, तर जम्मा जम्मी चाहिँ जनताको स्वास्थ्यकै निम्ति चाहिँ नि आधुनिक चिकित्सा पद्धतिले कतिको चाहिँ मद्दत पुर्याएको छ भनेर भन्ने बारेमा चाहिँ त्यो चाहिँ एउटा प्रश्नवाचक कुरा छ क्या। मैले यो कुरा किन जोडेको भनेर भन्दाखेरि अहिले अब कस्तो होला हामीहरूको देशको स्थिति हामी चाहिँ हेर्दै जाउँ,
तर अधिकांश रोगहरू घरमा नै बसेर आफै सतर्क हुँदाखेरि ठिक हुने खालका चाहिँ नै हुन्छन्। अब अहिलेको स्थितिमा के भन्दाखेरि ज्वरो आयो भने के गर्ने? हिजो अस्ति भएदेखि चाहिँ खुर्र गएर चाहिँ अस्पतालमा हामी दौड्थ्यौँ होला। अब अहिले त के हो, ज्वरो आयो भने के गर्ने? ज्वरो आयो भने ज्वरो घटाउन त के गर्ने भन्दाखेरि सामान्यतः प्यारासिटामोल चाहिँ खाने अथवा चाहिँ नि होइन अरू हिसाब कि पर्खेर चाहिँ नि बस्ने। तर अलिकति अडिने भयो भनेदेखि त्यो खालको स्थितिमा चाहिँ नि अब यो दुईवटा कुरा चाहिँ नि तुलना गर्नु पऱ्यो नि होइन, एउटा बाहिर जानु कतिको र घरमा बस्नु दुईवटामा कुन चाहिँ खतरनाक छ भनेर भन्ने कुराहरू तुलना गरेर जानु। तपाईँलाई ज्वरो मात्रै आइराखेको छ भनेर भनेदेखि डराउनु परेन, ज्वरो सँगसँगै अर्थोक पनि केही भइराखेको छ होइन, पेट दुख्यो उठ्नै सकिएन तत्काल अपरेसन गर्नुपर्ने जस्तो खालको स्थिति छ, त्यो भिन्दै कुरा भयो नि, त्यो तुलना गर्नु पऱ्यो त्यो चाहिँ। हजुर, अब हामी अन्त्यमा आइपुगेका छौँ डाक्टर साहब, तपाईँले महत्त्वपूर्ण कुरा भनिसक्नुभयो, कोरोना सङ्क्रमणको दोस्रो चरणमा आइसकेपछि अब तेस्रो चरणमा जान नदिन्नको लागि सबैभन्दा ठुलो भूमिका हामी नागरिक चाहिँ घरबाट बाहिर ननिस्कने, जानै परेको खण्डमा पनि सावधानी अपनाउने हो भने कोरोना सङ्क्रमण फैलिन पाउँदैन। अर्को चाहिँ सरकारले यो कोरोना सङ्क्रमणको चाहिँ कोरोनाको परीक्षणको दायरा बढाउनुपर्छ, यो जुन बढाइरहेको छ यो जति बढाउन सक्यो त्यति नै धेरै यो हामी चाहिँ जोखिमबाट बच्न सक्छौँ भन्ने कुरा गर्नुभयो। अर्को एउटा महत्त्वपूर्ण कुरा पनि मैले भने त्यो के हो भन्दाखेरि, अहिले हाम्रो नेपालीहरूले नै विकास गरेको जति पनि यो चाहिँ मोबाइल एपहरू छ त्यसको अधिकतम प्रयोग चाहिँ कुशलतापूर्वक चाहिँ गर्नु पर्यो, त्यसले गर्दाखेरि अनावश्यक टेस्टहरूलाई चाहिँ नि होइन कम गरेर एउटा हामीसँग भएको संसाधनको उचित उपयोग पनि हुनसक्छ। तपाईँलाई धेरै धेरै धन्यवाद।